अब क्या रहने दे आदर करना दाढ़ी आसे नजुए आसे और दाढ़ी में है ना जुए में है ना बूढ़ी से ले आले सुगर अब क्या रहने दे बाहर बोलूँ बाहर है ना आज आदर पहले तो काम पन तो गंध है ना तो लॉब में पूरी बस तो मैंने लगी उधर ऐसे की उधर ऐसे है ना वहाँ तक के फूलों में से हूँ एंड मशीन में से हूँ ना ताली आल सर हर जाए इसे तब बुड़ल तो तब उसे लग ताली रंचु बांधर बांधते फिर बोले फिर तो क्या टेंशन बढ़ी थी टेंशन अंत वाला और आता फुसकिस ठीक है इसा बोलिया नहीं हर हमला वाणी कर मैं लेकिन और कौन दिन है सो ये सरी हैरे पहले माला धोखा दीनी पहले ये सर धोखा दीनु थी और माला क्या ना माया करी थी ले माला माया किन देश वाले वाले तैयार हो रहा पागो ने सागे ने बुला मेरा देश वाला रे वाता बोलो भक्ति में करो भंडा बनी ये पुनी थी है ना रिश पुनी बड़ी थी अंत वाला ठीक है से तेले बंद धोखा दे और बंद क्यों नहीं वाले लव करते करते आए अनि कति गए लभ गर्दै गाथे कसैले सानो छ के को पाल्ला भन्ने कसैले चाहिँ छि त सानो बसेस म त आउन्न भन्ने अब बिहा गर्दा त खेरि अब गाउँपालिकामा जागिरमा लागे थिए दाइले जागिरमा लगाइदिनु भएको थियो होइन गाउँपालिकामा जागिर गरिसकेपछि हजुर पहिला त कहिले पत्तो जस्तो भन्नु त कहिले इन्डियातिर आउने कहिले गर्ने गाउँपालिका जागिर गरे मान्छेले त अब जागिर गरे छ पाइहाल्छ त्यसले राम्रो हुन्छ भनेर आइहाल्छन् गरे होइन मेहनत तरकारी खेती गर्थे अनि काकरा मुनि झ्याङमा चाहिँ कुरा गर्दै गफ गर्दै हैन यही झ्याङमा चाहिँ हैन अ यही झ्याङमा अनि एला मैले यसरी बिहा गरेँ लिउनेला ल्याइहाल्यो र जस्तो भयो तिम्रै बुढी हो गर भन्न त्यसले भन्छ त्यस्तो भन्नुहुन्छ अ तिम्रै बुढी हो भन्न भन्छ उले अनि मैले भन्छु हुन त तेरै बुढो त भने अनि के अरूको बुढो हो त भन्न मैले भन्छु ओहो त्यहाँबाट हाँसो ठट्टा धेरै गर्ने होइन भन्न भन्छ उसले भन्छ हाँसो ठट्टा कसलाई गर्दा अरूलाई ल्याएर गर भनेर गन्ज तैँलाई दावा गर भन्न मैले भन्छु ल त आदरणीय दर्शक महानुभाव नमस्कार म सुमन भण्डारी तपाईँहरूलाई स्वागत गर्न चाहन्छु टेलिभिजनमा आज हामी एकदमै रमाइलो खालको कुराकानी लिएर त हामी उपस्थित भइसकेका छौँ हाम्रो फ्रेममा पनि देखिसक्नुभयो होला हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होला आज हामी प्युठान जिल्ला झिमरुक गाउँपालिकामा आइपुगेका छौँ उहाँ एकदमै रमाइलो हाँसिलो व्यक्तित्व हुनुहुन्छ तपाईँले उहाँका भिडियोहरू हेरेर धेरैले चिनिसक्नु पनि भएको छ र उहाँलाई अत्यन्तै धेरैले मन पराइदिनु भएको छ र उहाँसँग आज हामी रमाइला कुराकानी गर्न उपस्थित भइसकेका छौँ सर्वप्रथम उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु स्वागत छ सर हजुर नमस्ते तपाईँको परिचय दिनु न त्यही पनि धेरैले चाहिँ चिन्यु भएकै छ त्यही पनि तपाईँकै मुखबाट एकपटक भनिदिनु त हजुर मेरो नाम गिरुवा जीसी झिमरुक गाउँपालिका चार म यहीँ बस्छु होइन अनि म गाउँपालिकाको कर्मचारी पनि हो होइन यो मैले यो कृषि फर्म हो तपाईँको कृषि फर्ममा तरकारी छ त्यहाँ हामी त्यहीँ बसेर कुराकानी गरिराखेका छौँ तपाईँले चाहिँ नेपालको छोटाडन भनेर पनि भन्छन् धेरैले भन्न थालिसकेका छन् कस्तो लाग्छ त्यो भन्दा चाहिँ हजुर अब छोटाडन भनेर अब नेपालमा हजुरको बोलाउनुहुन्छ अरे अरे नाम पनि दिनुहुन्छ अरे होइन मलाई कस्तो लागिरहेको छ भने अब छोटाडनलाई त मलाई देखेको त छैन तर उहाँले अब मलाई तुलना गर्नुभएको छ त अब ऊ उहाँ त इन्डियाको छोटाडन भन्दा उहाँ त राम्रै हुनुहुन्छ होला होइन उहाँ उनी चाहिँ इन्डियाको छोटाडन चाहिँ तपाईँभन्दा अझ छोटा छन् होला जस्तो लाग्छ मलाई चाहिँ उनी तपाईँ जस्तै रमाइलो कुराकानी गरेर धेरै मान्छेलाई चाहिँ हँसाउँछन् होइन तपाईँले चाहिँ उनलाई चाहिँ देख्नुभएको छैन नै मैले देखेको छु कस्तो लाग्छ छोटाडन भने नेपालको छोटाडन आयो त्यत्तिकै रमाइलो कुराकानी तपाईँका कुराकानी धेरै मान्छेहरू चाहिँ मन पराउनु भएको छ कस्तो लागिरहेको छ होइन अहिले राम्रो लागिरहेको छ अब धेरै उसले मलाई हेर्नु भएको छ मन पराउनु भएको छ होइन मलाई राम्रो लागिरहेको छ अनि कति वर्षको हुनुभयो नि तपाईँ म अहिले 34 वर्षको पुरा भएँ होइन पुरा भएन अब 34 लागिरहेको छु 33 वर्ष पुरा पुगेर म 34 लाग्छु पुसको 9 गतेदेखि अनि 34 वर्षको केटाकेटी हुनुहुन्छ होइन तपाईँ रमाइलो कुरा गर्नु अब 34 वर्ष भन्दा पत्तो हुँदैन नि होइन अब न जुवा आएछ न धाडी आएछ होइन अब हजुर केही पनि आएको छैन अब 34 वर्षको मान्छे होइन अब अग्लो हुन्छ भन्छन् होइन अब म जत्रा तत्री छु न जुवा आएछ नि धाडी आएछ अनि क्या र पत्तो छ भन्नु अनि के भन्नुहुन्छ नपताएपछि के भन्नुहुन्छ नि अनि नपत्ताउँदाखेरि अब के गर्नुहुन्छ त्यहाँदेखि अब मेरो उमेर अब यही हो अब हजुरहरूले पत्ताउनुहुन्न अब नपत्ता मैले के गरौँ त्यहाँदेखि अनि त्यो भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ अब के गर्नु हजुर गर्न दाढी आएछ नि जुवा आएछ दाढी पनि जुवा पनि आएन बुढी चाहिँ ल्याइहाले सुकेर के गर्नु होइन बिहाको कुरा पनि अलिक पछि जोड्दै जाउँला अनि तपाईँ चाहिँ बन्न चाहिँ बन्नु भन्छ होइन त्यो स्वास्थ्य कारण पनि हो कि बन्न भुलेको पनि हो
होइन बन्ने चाहिँ फुलेको त छैन होइन होलाई अरे होइन सानोमा टाउकोमा कुकुरले टोक्यो अनि बिर्दीको लागि चाहिँ उसले चाहिँ रोका पारिदियो किनकि अझैसम्म हजुर कुकुरले टोकेर नभएको नि म 5 वर्ष हुँदाखेरि मलाई कुकुरले टोक्यो त्यो त थाहा पाउनु होला नि टोकेको कुरा होइन कुकुरले झम्टेको चाहिँ त त्यो मैले अब कहिले पनि बिर्सिँदैन किन त्यो दिमागमै रह्यो होइन 5 वर्षको भए पनि अब दिमागमै रह्यो त्यो कुरा अनि अहिले त कुकुरदेखि एकदम डर डर लाग्छ कि अचल नहीं नहीं कुकुर देखा मलाई डर लाग्यो नि त्यसलाई गाली गर्ने पिट्ने मैले गर्दा झन् कुकुरलाई झन् माया गर्छु मैले माया गर्नुहुन्छ हजुर त्यो त जनावर हो होइन उसले भूल गरे पनि म त इन्सान हो मैले भूल गर्नु त भएन नि अनि कति भयो गाउँपालिकामा काम गरेको चाहिँ मैले गाउँपालिकामा काम गरेको मैले 2 वर्ष भयो 2 वर्ष मात्रै भयो हजुर अनि घरमा तपाईं अनि मेरो श्रीमती त्यति मात्रै हुनुहुन्छ है हजुर अनि बिहाको कुरा चाहिँ एकदमै रमाइलो थियो कसरी चाहिँ बिहा गर्नुभयो नि अब बिहा गर्दा त हेरि अब गाउँपालिकामा जागिरमा लागेको थिए दाइले जागिरमा लगाइदिनु भएको थियो होइन गाउँपालिकामा जाहिर गरिसकेपछि हजुर पहिला त कहिले पत्तो जस्तो भन्नु त कहिले इन्डियातिर आउने कहिले अनि गाउँपालिका जाहिर गरे मान्छेले त अब जागिर गरेछ पाइहाल्छ त्यसले राम्रो पनि छ भनेर आइहाल्छ नि अरे होइन अनि कति पटौनी हो अब कोही भागेर दुगुर्छ नि कोही के भएर दुगुडे होइन त्यो त पहिले भनिसकेको छु मैले अनि पछि अब मेहनत तरकारी खेती गर्थेँ अनि काँक्रा मुनि झ्याङमा चाहिँ कुरा गर्दै गफ गर्दै होइन यही झ्याङमा चाहिँ यही झ्याङमा अनि यसलाई मैले यसरी बिहा गरेँ अहिले पनि हाँसो मजाक भइरहन्छ तँलाई यसरी ल्याइदियो के कस्तो छ भनेर सोध्छु होइन लिउनेलाई ल्याइहाल्यो र जस्तो भयो तिम्रै बुढी हो गर भनेर त्यसले भन्छ तिम्रै बुढी हो भनेर भन्छ उसले अनि मैले भन्छु हुन त तेरै बुढो त भने अनि अरूको बुढो त भनेर मैले भन्छु त्यहाँबाट हाँसो ठट्टा धेरै गर्ने होइन भनेर भन् उसले भन्छ हाँसो ठट्टा कसलाई गर्दा अरूलाई ल्याएर गर भने गर गन्ध तैला त गर भनेर मैले भन्छु होइन अब अरू अर्को ल्याएर बिहे गर्ने कुरा पनि भएन अनि जो काँक्राका झाङहरूले चाहिँ तपाईँको लभलाई चाहिँ सक्सेस बनायो सक्सेस बनायो खुब माया लाग्छ होला होइन काँक्राको झाङ अहिले चाहिँ हजुर अहिले काँक्रै सक्यो हेर्नु काँक्रा भइदियो होइन तैले गर्दा मेरो लभ पार्दै गयो भन्न हुन्थ्यो काँक्रै छैन रित्तै भइगयो अब खुसीले के भन्नु झ्याङमा लुकी लुकी फोन गर्नुहुन्थ्यो हजुर हजुर कति समय कति बेरसम्म कुरा गर्नुहुन्थ्यो नि मेरो लगभग 100 रुपियाँको फुल टाइम हजुरको ऊ लिउँथेँ गरेर प्याक लिउँथेँ त्यो 100 रुपियाँ लगभग 2-3 घन्टामै सकिन्थ्यो अब कुरा गरे गरे 2-3 घन्टामै सकिहाल्ने होइन उसो लगातार 2-3 घन्टासम्मै कुरा गर्नु हजुर पहिला त्यस काम पनि त्यस्तै गर्ने थिएन कि अब त्यो लभमा परेपछि त मान्छेले के हुँदोरहेछ के हुँदोरहेछ होइन मायामा भएपछि त मायै बैगुनी भयो अब अरू सब ध्यान गरी चाहिँ त्यतै भयो यता काम यता ध्यानै भयो गाडी गर्नु भएन काम नगरेपछि यता नै अब त्यस्तो त भन्न नि किनकि अब सर कतिर कहीँ आउनुहुन्थ्यो र अब क्यारलासेस गिरु भन्नु त खोज्दै आउनु त सर मैले त होइन काँक्रा टिप्दैछु भन्दै होइन झुट पनि बोल्नै पऱ्यो होइन काम गरे होइन भन्ने फेरि सरहरूले गाली गर्नुहुन्छ यसलाई काम गरेन भन्ने हुन्छ होइन त्यसैले काम त गरिरहन्थेँ तर अब काम गरे जस्तो गर्थेँ अब त्यति बेलै टेन्सनै त्यही थियो होइन लभकै टेन्सन थियो कसरी चाहिँ पटाउनु भयो नि तपाईँले चाहिँ कति समयपछि मान्नुभयो उहाँ चाहिँ उसलाई मैले 1 वैशाखको 1 गते उसलाई मैले फोन गरेँ नयाँ वर्षै पारेर नयाँ वर्ष नयाँ काम सुरु गर्नु हजुर अनि नयाँ 1 वैशाखको 18 गते अनि भेट्न लिउन आउँछु भने मैले अनि त्यहाँबाट होइन अब ऊ मैले पहिला होइन भनेको थिएँ उसले पनि होइन भन्दै त्यहाँबाट र उसलाई एकैचोटि भागौँ भनेर भागेको त्यहाँबाट पाल्न सक्दैन क्या त भनेर त्यस्तो कुरा गरिरहन्थे होइन उनीहरूले ससुरालीहरूले अनि म त के ठुलो मान्छे हुँ अनि म सानो मान्छे हुँ र पालिहाल्छु सर हेर जाहिर छ तपाईँको बुढीले त तपाईँको छेल पालिरहन्छु भनेर भन्थे हाइट सानो भए पनि मान्छे त ठुलै हो नि तपाईँ त्यही भनेर अनि 1 गते फोन गर्नुभयो 22 गते बिहे गरिहाल्नु छुट्टै छोटो लभ गर्नु हुँदैन लाभ लभ गर्ने त केटीहरू भागिहाल्छ छोटै लभ गरिदियो छोटै लभ ठ्याक्क 22 दिनमा बिहे गर्नुभयो कति रमाइलो होइन अनि अरू अरूसँग पनि लभ पऱ्यो छुट्यो भन्नुहुन्थ्यो किन छुट्यो नि तिनीहरूसँग त्यो लभ पहिला कस्तो थियो भने अब म मद्रासमा काम गर्थेँ होइन मद्रासमा काम गरेर सुरुमा छुट्टी ल्याएर आउँदाखेरि त्यो केटी 30 को बेला थियो होइन 30 को बेला अब रमाइलो दिनुहुन्छ नि होइन अब के अब एउटी केटी अब ठ्याक्कमा यस्तैमा मादल बजाएको थिएँ त्यो त्यस्तैमा बसेर गीत गाएको थिएँ मादल पनि बजाउनु मैले मादल बजाएको थिएँ अलिअलि जान्नु त त्यही जान्दैन त्यतिकै मजाक भयो केटाहरूसँग ल्यायो भने यसो म पनि सिक्छु भनेर कि अनि मैले मादल बजाएर आएको थिएँ त्यो केटीले गीत गाएको थिएँ अनि लास्ट टाइम यसो मादल छोडेर अरूले बजाएर आएको थिएँ यसो छोडेको त ऊ खालि के गर्छ आऊ मात्र होइन आऊ आऊ मात्रै क्या त्यहाँबाट मुख मात्रै चलाएको त्यहाँबाट यता
यतापट्टि फेरि छोरी थियो दाइको छोरी फेरि अनि यतापट्टि केयर गरेको दाइको छोरी पनि आउँ गर्छन् रोइजन दुइटै गीत गर्न नजान्ने होइन अनि त्यसले त्यो गीत गर्न नजान्ने तिमीहरूले खालि हाउ मात्रै गरेछौ भनेर मैले भने अनि यता छोरीले नचल्नुहोस् है अङ्कल भनेर यता छोरीले भने अनि तँलाई के भनेर त ऊ त उसलाई भने सोल्टिनलाई भनेर मैले भने नै भन्नु पर्दैन जिस्काएर सोल्टिन भने कि त्यहाँबाट पुरा सोल्टिनलाई त्यो भनिसकेपछि सोल्टिन सोल्टिन भने त्यहाँ तिजको बेला त फैगयो अब जसलाई पनि सोल्टिन अब त्यस्तो त भएन मसँग किन त्यति बेला अब लाइट बोकेको थियो त्यति रमाइलो गरिहाल्यो त्यहाँ त्यो केटीले अनि त्यहाँबाट मलाई घुच्छ नि यता यता गरेन ओहो लाउरी सोचेरै होला लभ गर्ने मान्छे पक्कै छ क्या भन्नु र अब ब्राह्मणी भइयो अनि लास्टमा आजको चिरो खै ल्याऊ न चुङ्गी भने लानुहोस् न चुङ्गी भनेर फाल्यो मेरो मालो भिरीमा हिँडेँ अनि अर्को दिन चुङ्गी माग्न आइ गर चुङ्गी माग्न आउँदाखेरि के हो दिने बेला दिने त्यहाँबाट उसले फर्काउनु ल्याउ आउने भन्नु मैले भने फर्काउने नतरिक त लय त भइहाल्यो नि भनेर उसले भने अनि त्यहाँबाट त्यस्तै गरेर लभ चान लभ चक्कर त्यस्तै चल्यो ल 5-6 वर्ष त्यस्तै गरेर चलिरह्यो ल अब वर्षैसम्म पुरै 5 वर्षसम्म हो अनि त्यहाँबाट त्यस्तै लभ गरिराखेँ अनि पछि मद्रासबाट अब पैसा पठाउने अब चाहिँ जान्थेन होइन स्कुलमा पढ्ने पैसा पैसा दिने गरेँ होइन अब माया भनेको त्यही हो होइन डुबे पुरै मायामा अनि त्यहाँ अब भागौँ त नि भन्नु र मैले भने हुन्छ भागौँ भन्ने अब भोलि अब आइतबार हिँड्नु छ अब सोमबारको ट्रेन पक्रनु छ वहाँबाट के अरे गोन्डाबाट गोन्डाबाट ट्रेन पक्रनु छ अब जानु पर्ने आइतबार जाने भाग्ने कोसिस गरियो भाग्ने कोसिस गरेको अब सिरेनी सिरेनी लगाएर र अब त्यो आई अब मेरो पालो उसलाई मात्र म हिँडेको थिएँ स्कुल नपुग्दै स्कुलमा एउटा त्यो स्कुल भन्ने ठाउँमा छ होइन त्यो ठाउँमा फेरि स्कुल नपुग्दाखेरि त्यसलाई मैले फेरि अब पछाडि थिएँ होइन अगाडि लाँदाखेरि तप हिँड्नु सगाडि भन्थे पछाडि भन्थे यस्तो सामान दिए आएको कहाँबाट कहाँबाट त्यसको दही आइसकेको छ होइन पुरै सामान त यस्तरी जान्छ है तरिका भन्दा यसो गरेको यसो पछाडि हेर्दा त त्यसको दा त म गरेको थिएँ क्या अन्त त्यसले हिँडे यसरी हेर्छ अरू त्यहाँ के हो भन्त मैले भने यसो गरौँ गर त्यसले गरि त्यहाँबाट स्वाटो छ तानेको होइन तानेर उसले लै अब के गर्ने अब त यसो गरेँ यता यता हेरेँ त्यहाँबाट उता फर्केर जाम भने अब यति ठुलो छ अब आफ्नो मान्छे यत्रो छ ड्याममा आएन खुकुरुकै अगाडि अब यो टेन्सन नगरी अब जानु पऱ्यो पहिला त्यो जाँदा त मेरै लभर हो गर पछि पछि आएर लान्छु भनेर त्यो सोचेर मद्रासतिर हिँडेँ त्यहीबाट छोडेर उयो गएँ अनि गएर उएर फेरि भिनाजुको मोबाइलमा आएर फोन गरेँ त्यसलाई योचोटि फुस्किहाल्यो अब के गर्नु त नि अब मलाई भोलिको ट्रेन छ नाइ अरू साथीहरू म पाउँदैन भनेर मैले भने हुन्छ हुन्छ भनेर उसले भने त्यहाँबाट उएर म गएँ इन्डियातिर गएँ इन्डियाबाट आउँछु भन्दाखेरि त अब त लग्न पऱ्यो भनेर त्यसको माइत गएको त्यसको घर गएको सुरुमा त्यो माइत भनौँ होइन अलिकति त्यसको माइत गएको खोइ त तपाईँहरूको छोरी भनेर भनेको त्यसको बाजे उसको उतार त हुन नसकेको जेठानी पो आउँछ यसो गर्दा मेरो भालो त उड्यो फेरि त्यहाँ डोर्नु भयो झन्डै त्यहाँ गाली त गर्नु भएन होला त्यसको दाइ देउता बित्तिकै त अब मेरो पालो दुर घर आउँदै कालो कालो देखिन्छु इन्डियन आउँदै गोरो देखिनु भयो उसले कहाँबाट चिनिन्छ होइन त्यसले रमाइलो भयो रमाइलो भयो रमाइलो पनि के रमाइलो पनि भयो होला पिर पनि लायो होला पिर पनि पिर त के टेन्सन बढी थियो टेन्सन अनि त्यहाँबाट र आत्ता फुस्किस ठिकै छ बलियाँ हेरौँला भने गरेर मैले पनि अर्को दिन यसो यसरी हेरेँ त्यहाँ त छैन उसेको बहिनी मात्रै चाहिँ अनि त्यहाँबाट ओसाली खोइ दिदी भने के को साली हो अर्कैले साली बनाइसक्यो तिमीलाई थाहा छैन र भिनाजु भन्नु उसले भनिदिए त्यहाँबाट ठिकै छ त भने त्यहाँबाट ठिकै छ त भने तर मजाकले होला भनेको त होइन साँच्चै पो चाहिँ बिहा गरेको साँच्चै थाहा पाउनु भएन त्यति बेला थाहा त्यहीँ गएर बल्ल थाहा त्यही पनि मजाक जस्तो लाग्यो कि मजाक जस्तो अनि तल आएर र आमालाई चाहिँ सोधेँ त्यति बेला आमा हुनुहुन्थ्यो होइन अनि आमालाई सोधेँ आमा आमा फलाने कि छोरी कहाँ गयो है भन्नु मैले भने गरेँ होइन त्यहाँबाट तँलाई थाहा छैन भनेर भन्न मलाई के थाहा त नि भनेर भन्नु उसले त बिहा गरिसक्यो भनेर भन्न त्यहाँबाट साँच्चै हो असाँच्चै यति टेन्सन भएको पुरा क्या टेन्सनै टेन्सन भयो अनि त्यसको चुङ्गी थियो त्यो सम्हालेर राखेको थिएँ अनि त्यहाँबाट त्यो एक दिन माइत आइयो होइन माइत आएर यसो गरेर हेरेँ बिहा गरेको एक वर्ष भए होइन मैले नानी पछाडि यसो यसो गरेर होइन त्यहाँबाट यसो गरेँ के हो तेरो बारा भन्यो त्यहाँबाट ऊ फेरि अब बच्चा यसरी उठाएँ भित्रतिर गएँ मसँग गाह्रो बोल्नु छ होइन
अतिवर पारे के हो भनेर त गाह्रो बोल्नुस् त नि भित्रतिर सुइकी मेरो बालेलाई ठिकै छ राम्रो गरिछस् भन्नु मैले भने मेरो बाल हिँडे यहाँ नम्बर पनि थिएन फेरि नम्बर बदलिसकेको थिएँ अनि कता कता नम्बर पाएँ फेरि तैँले आमासित आमा भयो खाना पकाइरहनु नि मेरो पाला झ्यालो बसेर थर्काउने छन् थर्काएँ के भन्नु थर्काउनु तैँले मलाई धोका दिने हजुर तैँले यसरी धोका दिनु थियो भने मलाई किन माया गरिस् तैँले मलाई माया किन देश भनेर भने त्यहाँबाट भगाउन सकेन बुढा मेरो दाइसँग लड्यो भए त बल्ल भाग्तिम गर भनेर भने तेरो दाइलाई मैले पिटेर उडेर पिट्नु न उसले उल्टो पिट्थ्यो भने ढुङ्गा ल्याएर गएर तल भगाएर ल्याएर आएको आऊ लान्थे लान्थे त्यहाँबाट र अहिले तँलाई त्यहाँबाट तँलाई लगिसकेपछि त्यसलाई जेठ भन्न जाम कि उल्टो त्यसलाई पिट्न जाम भन्न मैले भने त्यो त होइन गर भने हो तेरो गल्ती हो भने मेरो बाल हिँडेँ पक्रेस् तँलाई एक वर्षभित्रमा मैले अर्को बिहा गरेर देखाउँछु भन्दा भने त्यसरी इखै इखले पनि त्यसलाई मैले बिहा यसलाई मैले बिहा गरेँ इक पनि थियो होइन रिस पनि बढी थियो अनि त्यहाँबाट ठिकै छ त्यसले पनि धोका दिए अरू पनि के हुने हो भन्दै लभ गर्दै गर्दै आएँ अनि कति गएँ लभ गर्दै गएको थिएँ कसैले सानो छ के को पाल्ला भन्ने कसैले चाहिँ छि त सानो बसोस् म त आउन भन्ने भेटेपछि त्यो भएर अहिले ल्याइगल त नभेटिकन अब फोनै फोनमा नभेटिकन यत्ना आएर त म चाहिँ लिउन आउँछु तँलाई भने अनि त्यहाँबाट पहिला तँ भन्थेन अहिले तँ भन्छु होइन किनकि अहिले पहिला तिमी भन्थे माया गर्थे माया त अहिले त्योभन्दा पहिलो झन् माया लाग्छ होइन बुढी हो पहिला तिमी भन्दा त्यति माया लागि थिएन कि तिमीमा माया माया त अब तिमी तिमी भन्दैमा त्यो त्यो हुँदैन माया नै ठुलो होइन अहिले ओ बुढी यहाँ हो त भन्दै यसो गरेर ए बुढी यहाँ त भन्दै के भयो बुढा भन्ने हो त्यो माया भयो नि होइन अनि त्यहाँबाट उसले भन्छ तिमी भन्दै त किन बोल्दिनु पहिला पहिला तिमी भन्नुहुन्थ्यो गाली गर्नुहुन्थ्यो गर अहिले चाहिँ ओ बुढी यहाँ भनेको माया गर्नु हो त्यसो यहाँ भनेर भन्छ झगडा त हुन्न नै हुँदैन हाँसो मजाक बढी हुन्छ किनकि बुढीले फेरि हाँसो मजाक खालि हिहि गरेर हाँस्न जाने चाहिँ अनि कहिले गएर रिस हाउँ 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 गर्छ त्यहाँदेखि किन रिस उठ्यो बुढी भन्दाखेरि अब आफू चाँडै नआउने भन्छ अनि किन चाँडो भन्दा अफिसै भइहाल्यो नि त बुढी मलाई डर लाग्दैन एक्लै भनेर भन्छ हुन त कोठा पनि एक्लो एकान्त छ त्यही भएर ल ल आउँदै चाँडै आउँला भनेर भन्छु अर्को दिन उस्तै कहिले कतातिर गइन्छ कहिले कतातिर चाहिँ गइन्छ घुम्न गइन्छ कहिले कहीँ काम पऱ्यो भने ढिला पनि हुन्छ अनि घुम्न गएको ठाउँमा कहिले साथीहरू अब आमै बस एकछिन भन्छन् अब अबेर त भइहाल्छ भइहाल्छ अनि त्यो देखिसकेपछि त्यो बेला यता सानो रहेछ म त जान्न त भन्नु भने त्यो होइन सुरुमा त्यसले भनिनँ किनकि अब त्यसको मेरो हाइट अलि अलिक बराबर मिल्छ बराबरै मिल्छ पहिला ज्यान पनि बराबर मिल्थ्यो अहिले ज्यान मिल्दैन मेरो अलि त्यति बेला बिहा अलि मोटो थिएँ म त दुब्लो दिगेँ मेरो बुढी मोटो दिगेँ झन् मोटाउनु पर्ने खाना दिएपछि यस्तो हुँदो रहेछ हजुर अहिले यस्तो हुँदो रहेछ अब पहिला बिहा नहुँदै अब अब एक्लो जिन्दगी हो भन्ने होइन अब टन्न खाने अब कमाउने कला र भन्ने होइन खाने गरिदिन्थ्यो ज्यान लाग्थ्यो अहिले बिहा गरेपछि त अब बाहिर होटलतिर जाएर यति खाँदै ओहो मैले यति मिठो खाने मेरो बुढीले बिचरा अब के खाने सिन्की र भात भन्ने त्यहाँबाट फेरि बुढीले अब यति लगाउने त्यता पनि टेन्सन हुन्छ अब कतै गएर अब टन्न मासु र भात खाना खाना त पोसिन्छ तर फेरि मैले मासु र भात खान्छु होइन बुढीले के खान्छ त मैले मात्रै त अब खाएर त भएन भने त्यो हुन्छ नि त्यही भएर फेरि जस्तो बुढीतिर टेन्सन भयो कि अनि के अरे लभ त थुप्रोसँग पार्नु कति याद छ तपाईँलाई कतिजनासँग पार्नु लभ त बुढीसित चारजना चारजना पछि बल्ल के अरे तिनजना पछि बल्ल बुढीको भयो होइन तपाईँको चाहिँ ए अनि अहिले चाहिँ जे होस् घरमा श्रीमान श्रीमती बस्नुभएको छ पकाउनुहुन्छ मिठो मिठो खुवाउनुहुन्छ व्यवस्था गर्नुहुन्छ होइन रमाइलो छ कहिले काहीँ झगडा त भएको छैन नै झगडा पर्दैन अब भाइहरूसँग अब बुढीको झगडा पऱ्यो भने त अब त्यसरी त अब कहिले काहीँ भाइहरूसँग अब बिनामेसी अब अरूले केही भनिदियो भने अब के भन्छ नि तेरो बुढाले त अन्त लप पाऱ्यो गर भन्यो भने उसले देखिछन् नि फेरि मेरो बुढाले त्यतिकै भन्छस् तिमीहरूले भनेर धुमधाम गर्छ त्यति विश्वास गर्छु कि अनि अरूको विश्वास नगर मेरो मलाई तेरो बहिनी त थाहा नि त्यो तैँलाई चाहिँ तेरो बानी चाहिँ मलाई त थाहा मेरो बहिनी तँलाई थाहा छ अनि अरूसँग तँलाई झगडा गर्नुपर्छ त भनेर मैले भन्छु उसले किन गर्छ त गर्छ नगर अहिले खान्छ सेखाबाट भन्ने नि के भन्छ खाएको खाइयो कहिले यसो गरी मात्रै जाने कहिले त्यहाँको होइन कि अरे यत्रो सङ्घर्ष गरेपछि बिहा गरेर त्यही पनि पिटिएर गयो भने त कहाँ ल्याउनु समस्या हुनुभयो
अनि अहिले त धेरैले मन पराउँछन्, धेरैले तपाईँको भिडियो पनि हेरेछन्, अहिले अलिक कोही केटीहरूले यसो फङ्सन गर्ने त्यस्तो त भएको छैन। होइन, पहिला सुरुको दिन लभर तिनवटा केटीहरूले दुई चारचोटि फोन हाने होइन, पहिले गाले होइन। अनि तर उसले भने तपाईँको बुढी त लाटिन बाठीको हुनुहुन्छ गर, अब जे भयो भयो, हामीलाई लगाउनुहोस् भनेर भन्छ तिनटैले। तिनटैले मैले त कतिजना लग गरे सबैले बोक्ने, अन्त मेरो बुढी त त्यतिकै भएको थिएँ, मैले त पाल्नै सक्दैन भन्छु। फेरि भोलि अर्काले भन्ला सबैले ल्याएर राख्ने कुरा त भएन। हुन्छ, तपाईँसँग मिठा कुराकानी गऱ्यौँ, अरू कुराकानी पनि हामी जोड्दै गर्छौँ होइन, तपाईँको तरकारी फर्म पनि हामी हेर्छौँ एकछिनमा अर्को रूपमा, अहिलेलाई चाहिँ छुट्टी ल। हस्, हुन्छ, धन्यवाद।